अजून नाचू पर प्रीतीको फुला संगाली राखेको कुसुमे रुमाल कुसुमे रुमाल कुसुमे रुमाल एकान्छ मलाई सुनको तारा खसाई देऊन त्यो तारा मात्र होइन जुन पनि झारी देउला होइन हाम्रो देशलाई युवा प्रधानमन्त्रीकै खास छ खासमा अहिले होइन धेरै हुनुभयो कि एज कटेको प्रधानमन्त्री राष्ट्रपति धेरै हुनुभयो होइन हामीले गिनिज वर्ल्ड रेकर्डमा फेसिलिटिज पाइन्छ भनेर गरेको त होइन त्यस्तो गर्नै नसक्ने भन्ने होइन चाहिँ थिएन होइन हिम्मत चाहिँ हारेका थिएनौँ गाह्रो त अवश्य नै हुन्छ होइन तर पनि हामीले हिम्मत हारेनौँ बिचमा मलाई डाइरिया चाहिँ भयो थियो होइन 24 घन्टापछि त्यो खानाहरू नखाएको भएर जुस पानी आइसले गरेर चिसो लागेर डाइरिया भएको थियो होइन अब दुईजना डान्स गर्ने भएको भएर आफूलाई आफ्नो कन्ट्रीको लागि केही गर्नुपर्छ आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट जसरी पनि गर्नुपर्छ अरू कन्ट्रीहरूलाई हाम्रो नेपाल यस्तो छ यस्तो सुन्दरताले भरिएको छ सबै नेपालीहरूसँग यस्तो ट्यालेन्टहरू छ डान्सको ट्यालेन्ट सिङ्गिङको ट्यालेन्ट भन्ने त्यो देखाउन मन थियो हामीलाई सिलेचुङ टेलिभिजन र आइएमए मिडिया हेरेर बसिरहनु भएका आम दर्शकहरूमा म कार्यक्रम प्रस्तुता इन्द्र जिजबिसाको नमस्कार सदाझै आज पनि अतिथिहरूको साथमा म उपस्थित भइसकेको छु आज चाहिँ सदाभन्दा अलिकति पृथक अतिथिलाई मैले यहाँ निम्ताएको छु पृथक मैले यो अर्थमा लिएको छु कि उहाँहरूले भर्खरै एउटा नयाँ रेकर्ड बनाउनु भएको छ कसैलाई केही गर्ने जोस चढ्छ कसैलाई केही गर्ने रहर चढ्छ मान्छेका विभिन्न प्रकारका शोखहरू हुन्छन् विभिन्न प्रकारका हबीहरू हुन्छन् यस्तै पृथक हबी लिनुभएकी दुईजना दिदीबहिनी उहाँहरूले भर्खर गिनिज अफ वर्ल्ड रेकर्डमा पनि आफ्नो नाम दर्ता गराइसक्नु भएको छ हजुर उहाँहरूले 41 घन्टा 5 मिनटसम्म लगातार नाचेर वर्ल्ड रेकर्ड कायम गर्नुभएको हजुर उहाँहरू हुनुहुन्छ रुबिसा र एलिसा हजुर आदरणीय दर्शकहरू म यति बेला मेरो अतिथिद्वय रुबिसा र एलिसालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु रुबिसा एलिसा यहाँहरू दुवैजनालाई स्वागत गरेँ थ्याङ्क यू तपाईँहरूमध्ये को चाहिँ रुबिसा को चाहिँ एलिसा तपाईँहरू ट्विन्स हो होइन तर हेर्दा त ट्विन्स जस्तै देखिनुहुन्छ त्यस्तै भन्नुहुन्छ सबैले तर ट्विन्स चाहिँ होइन ओके हामी विषयवस्तुतिर जाउँ तपाईँहरूले भर्खरै एउटा रेकर्ड बनाउनु भएको छ वर्ल्ड रेकर्ड गिनिज अफ वर्ल्ड रेकर्डमा नाम दर्ता गराउनु भएको छ होइन कतिको गाह्रो भयो 41 घन्टा 5 मिनटसम्म कन्टिन्यू नाचिरहँदाखेरि त्यस्तो गर्नै नसक्ने भन्ने होइन चाहिँ थिएन होइन हिम्मत चाहिँ हारेका थिएनौँ गाह्रो त अवश्य नै हुन्छ होइन तर पनि हामीले हिम्मत हारेनौँ बिचमा मलाई डाइरिया चाहिँ भएको थियो होइन 24 घन्टापछि त्यो खानाहरू नखाएको भएर जुस पानी आइसले गरेर चिसो लागेर डाइरिया भएको थियो होइन त्यति बेला चाहिँ अलिक गाह्रो भएको थियो त्यसपछि खासै गाह्रो त भएन गर्न नसक्ने हिम्मत चाहिँ हारेनौँ गाह्रो चाहिँ अलिअलि तपाईँले पढ्नै भएको होला राइट दाजुभाइले 110 पल्टसम्म प्रयास गर्दा पनि विफल भएका थिए र 111 पल्ट प्रयास गर्दै सफल भएर अहिलेको जेट विमान बनाउन सफल भएका थिए भने उनीहरू 110 पल्टसम्म विफल हुँदा त हार खानन् भने हामी पक्कै पनि 1-2 पटक हार खाँदैमा निराश हुँदैनौँ होइन हजारौँ माइलको यात्रा चाहिँ एउटा पाइलाबाट सुरुवात हुन्छ भन्ने जस्तै तपाईँहरूले यात्रा सुरु गरिसक्नु भएको छ र जित्नुहुने भएको छ जस्तै यो यसको सोच चाहिँ कसरी आयो यसको सोच कसरी आयो भन्नाले अब दिदी पनि नाच्ने बच्चेदेखि डान्सर हुन्थ्यो मेरो दिदी होइन म पनि नाच्थेँ दिदी पछि दिदी जस्तो ट्यालेन्ट चाहिँ थिएन म अलिकति नाच्ने हुँदाहुँदै म पछि पछि म ट्यालेन्ट हुँदै गएँ डान्समा होइन अनि आफूलाई डान्स र सिङ्गिङमा दुवैमा इन्ट्रेस्ट थियो होइन
दुइटैतिर लग्छु आफ्नो एमलाई सबै म चाहिँ आफ्नो एमलाई होइन सबै चिज चाहिँ फुलफिल गर्न चाहन्छु क्या डान्सिङले होस् सिङ्गिङले होस् सबै कुरा हुन्छ नि जुन पनि म आफूलाई ट्यालेन्ट राख्न चाहन्छु है अनि अब दुईजना डान्स गर्ने भएको भएर आफूलाई आफ्नो कन्ट्रीको लागि केही गर्नुपर्छ आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट जसरी पनि गर्नुपर्छ अरू कन्ट्रीहरूलाई हाम्रो नेपाल यस्तो छ यस्तो सुन्दरताले भरिएको छ सबै नेपालीहरूसँग यस्तो ट्यालेन्टहरू छ डान्सको ट्यालेन्ट सिङ्गिङको ट्यालेन्ट भनेर त्यो देखाउन मन थियो हामीलाई र अब आगामी दिनहरूमा पनि हामी यस्तो रेकर्डहरू धेरै राख्नेछौँ धेरै कोसिस गर्नेछौँ र गिनिज बुकमा हाम्रो यो जसरी रेकर्ड जुन गिनिज बुकको बुक हुन्छ नि त्यो बुक पल्टाएर हेर्दा चाहिँ हामी नेपाली सबैको नाम होस् के त्यो भन्ने हामी चाहन्छौँ र आगामी दिनमा पनि अझै हामी यस्तो रिप्रेजेन्ट गर्न चाहन्छौँ हाम्रो नेपाललाई यहाँको भनाइ मतलब जस्तै गिनिज वर्ल्ड रेकर्डको बुकलाई पल्टाएर त सबै नेपालीको नाम होस् भन्नुभयो यहाँले भनेको मतलब के 30 मिलियन नेपालीको नाम होस् भन्न खोज्नुभयो कि त्यो बुकैभरि नेपालीको नाम होस् भन्न खोज्नुभएको यस्तो बुकैभरि नेपालीको नाम भन्न खोजेको होइन अब जसरी हाम्रो यो प्रकृतिमा दोस्रो धनी देश भनेर नेपाली चिनिन्छ नि होइन त्यसरी नै यो गिनिज वर्ल्ड रेकर्डले चाहिँ हाम्रो फर्स्ट प्रथम धनी देश होस् भनेर चिनाउन चाहन्छु हाम्रो देशलाई होइन अब सबै धेरैजनाले गिनिज बुकमा वर्ल्ड रेकर्ड राख्नुभयो पहिला पनि राख्नुभयो हामी सबै एजले दिन्छ त्यो टाइम आउनुपर्छ राख्नको लागि होइन हाम्रो पनि अहिले एज आयो र हामी रेकर्ड हामी कति धेरै गाह्रो भयो गाह्रो नहुने भन्ने हुँदैन गिनिज वर्ल्ड रेकर्ड भनेको सानो होस् या ठुलो होस् चाहे तपाईँ 1 मिनट गर्नुहोस् या त लङ्गेस्ट म्याराथन गरेर गर्नुहोस् होइन त्यो जुनमा पनि गाह्रो हुन्छ र त्यो गाह्रोलाई चाहिँ आफूले बिर्सिएर आफ्नो देशलाई अगाडि लग्छु आफू नेपाललाई चिनाउन चाहन्छु भनेर चाहिँ हामीले यस्तो गरेको हो र त्यो बुक पल्टाएर हेर्दा चाहिँ सबै धेरै जस्तो नाम चाहिँ नेपालकै होस् भन्न चाहन्छु जो कोहीले रहर गरेर मात्रै गिनिज वर्ल्ड अफ रेकर्डमा नाम लेख्न सक्दैन पनि कसलाई रहर नहोला र नाम लेखाउने होइन हरेक मान्छेलाई चाहना हुन्छ चर्चित बन्ने हरेक मान्छेलाई चाहना हुन्छ वर्ल्ड रेकर्डमा नाम लेख्ने तर सबैमा सम्भव हुँदैन यसको अवधारणा चाहिँ तपाईँले लिनुभयो कि बहिनी कसले सोच्नुभयो पहिलो चाहिँ यस्तो अब नारी भएपछि कुनै पनि कामै गर्न सक्दैन भन्ने त हुँदैन होइन नारी र पुरुषलाई इक्वल प्रायोरिटी चाहिँ दिनुपर्छ जस्तो लाग्छ होइन अनि नारी मलाई म चाहिँ के चाहन्छु भने हामी जस्तो नारी चाहिँ हाम्रो नेपालमा धेरैले जन्म लिउन्थे हामी पनि उनीहरूलाई चाहिँ यस्तो प्लेटफर्म दिन चाहन्छौँ हामीबाट पनि कोही इन्सपायर होस् र अरूबाट हामी इन्सपायर हौँ भन्न चाहन्छु होइन अनि अब यो प्लेटफर्महरू चाहिँ हामी गाउँ गाउँमा छिरेर होइन अरूलाई पनि यस्तो गिनिज वर्ल्ड रेकर्ड कसरी राख्ने भनेर चाहिँ सिकाउन चाहन्छु जस्तै उहाँलाई 41 घन्टाको बिचमा केही समस्या भयो स्वास्थ्यमा गडबडी भयो होइन एकदम गाह्रो भयो तपाईँलाई चाहिँ कस्तो भयो हजुर मलाई पनि एकदम धेरै गाह्रो भएछ नि मलाई गाह्रो भयो दिदी अलिक डान्सर हुनुहुन्थ्यो होइन मलाई त आफूले त्यहाँ के नाचिरहेको छ त्यहाँ कुन गीत बजिरहेको छ पनि थाहा छैन होइन त्यो गीत बजिरहेको सुनिरहेको छु तर गीतमा कुन मिनिङ छ त्यो आफूले केही ध्यानै थिएन कि होइन अरू मान्छेहरू पनि कोही आउनुभएको मान्छेहरू पनि नदेख्ने भयो होइन र त्यो हुन्छ नि जबरजस्ती त्यहाँ म नाचिरहेको थिएँ कसरी 40-41 घन्टा पुऱ्याउने भन्ने मात्र दिमागमा थियो कि आफूले के गरेको त्यहाँ खानेकुरा राखिदिनु भएको छ होइन त्यो खानेकुरा हामीले खाएको पनि छैन कि यत्तिकै नाचिरहेको थियौँ हामी होइन एकदम गाह्रो भयो र यस्तो भयो दुईजनाको डान्स भएर झनै रिक्स भयो म सिङ्गल नाचिरहेको भए हुन्थ्यो भने होइन म ब्रेक लिनु जाँदा पनि म ठ्याक्कै टाइम मिल्थ्यो होला दिदीलाई डाइरिया भयो 3 घन्टा बिचमा ब्रेक लिनुपर्ने भयो दिदीलाई डाइरिया भएर होइन अब दिदीलाई डाइरिया ब्रेक लिँदाखेरि मैले पनि ब्रेक लिनुपर्ने भयो र त्यो ब्रेक लिइसकेपछि मलाई आफूलाई टोइलेट नलागेको हुन्थ्यो होइन दिदीलाई टोइलेट लागेको हुन्थ्यो कि र त्यो ब्रेकमा आफूलाई नलाग्ने अनि पछि फेरि 20-25 मिनटपछि आफूलाई टोइलेट आउने भयो क्या अनि टाइम नमिलेर म रुँदै नाचेको टोइलेट आइरहेको छ आफूलाई ब्रेक मिलेको छैन क्या दुईजनाको रिक्स भयो त्यसमा त्यो भयो अनि फेरि दुईजना नाचिसक्दाखेरि चाहिँ एकजना कि त बिहोस हुने भन्ने त एकदम धेरै रिक्स हुन्छ कि दुबैको स्वास्थ्य राम्रो हुन्छ भन्ने हुँदैन नि त होइन त्यही भएर यति धेरै स्ट्रगल एकदम धेरै गाह्रो हुँदा पनि म रुँदै रुँदै नाचेको थिएँ तपाईँहरूले योभन्दा अगाडि पनि नाच्नुहुन्थ्यो हजुर हामी चाहिँ बच्चैदेखि नै डान्स गर्ने हजुर बच्चैदेखि भन्नाले सानै उमेरदेखि यसमा के बिचमा के तपाईँहरूले म्युजिक भिडियोतिर अरू केही काम पनि गर्नुभएको छ हजुर मैले चाहिँ 2 म्युजिक भिडियो खेलेछु उसको चाहिँ उसले चाहिँ खेले छैन तपाईँको म्युजिक भिडियो चाहिँ कुन कुन हो मेरो चाहिँ एउटा ओम्स दुइटै ओम सुनारकै सङ्ग हो ओम सुनारको हजुर भनेपछि यो डान्स क्षेत्र अथवा नृत्य क्षेत्र चाहिँ तपाईँको सानदेखि प्यासन भनौँ या हबी के भन्ने यो चाहिँ हाम्रो
हबी पनि हो प्यासन पनि हो होइन कसैले पढेर डक्टर बनेर कसैको रक्षा गर्न चाहनुहुन्छ भने हामी चाहिँ डान्सर डान्सिङ क्षेत्रबाट चाहिँ हाम्रो नेपाललाई विश्वसम्म चिनाउन चाहन्थ्यौँ होइन फर्स्ट चाहिँ अनि यसमा चाहिँ हामीलाई धेरैजनाले सपोर्ट गर्नुभयो कि यो सपोर्ट नभएको भए सायद हामी आज यो ठाउँमा हुँदैनथ्यौँ र नेपाललाई विश्वसम्म चिनाउन पनि सक्दैनथ्यौँ। योभन्दा अगाडि यो रेकर्ड चाहिँ कसको नाममा थियो तपाईँलाई थाहा छ? हजुर, योभन्दा अगाडि अमेरिकामा गर्नुभएको थियो होइन ब्रेट ग्रिसोल र जेनिफर ग्रिसोलले 38 hours 30 minutes गर्नुभएको थियो अनि हामी दुईजनाले चाहिँ उहाँहरूको रेकर्ड चाहिँ ब्रेक गरेको। हजुर, 38 भने चाहिँ डिफ्रेन्स चाहिँ 3 hours 3 hours डिफ्रेन्स गर्नुभयो। ओके, यो ठुलो एचिभमेन्ट हो तपाईँहरूको मात्र होइन हामी सारा नेपालीको एउटा एचिभमेन्ट हो होइन, खुसीको कुरो पनि हो र तपाईँहरूलाई फेरि म बधाई दिन चाहन्छु जुन एचिभमेन्ट लिनुभयो होइन। अलिकति हामी पछाडितिर फर्काउँ, तपाईँहरू दिदीबहिनी भए पनि जुम्ल्या जस्तो देख्नुहुन्छ, सायद तपाईँहरू कति भाइ कति बहिनी? हामी चाहिँ 6 हो होइन, टोटल चाहिँ 8 मम्मी ड्याडी सुद्ध, भाइहरू पनि ट्विन्स, दिदीहरू पनि ट्विन्स, अनि हामी चाहिँ सिङ्गल सिङ्गल। भनेपछि भाइहरू पनि ट्विन्स, बहिनीहरू पनि ट्विन्स, दिदीहरू पनि ट्विन्स होइन, तपाईँहरू सिङ्गल सिङ्गल। भनेपछि तपाईँहरू लक्की कि उहाँहरू लक्की? लक्की अनलक्की हुँदैन होइन, हामी चाहिँ मम्मी ड्याडीले सबैलाई इक्वल प्रायोरिटी दिनुभएको छ, हामी सबैजना नै लक्की हो। लक्की होइन, मम्मी ड्याडीको माया त छँदैछ होइन, आफ्नो सन्तानलाई सबैले बराबरी नै माया गर्नुहुन्छ, तर आफूले आफूलाई सम्झिँदाखेरि ल जस्तै भाइहरू ट्विन्स हुनुभयो दुईजना एकैचोटि लक्की नै उहाँहरू पनि होइन, एकदमै यो बिरलै पाइने यस्ता घटनाहरू हुन् होइन, रहरले जन्मिँदैन ट्विन्स, रहरले भइँदैन ट्विन्स होइन। अनि दिदी र भाइहरू पनि यही क्षेत्रमा हुनुहुन्छ कि कसो? हुनुहुन्न, एउटा दिदी चाहिँ बाहिर युएसएमा हुनुहुन्छ होइन, अर्को दिदी जापानमा हुनुहुन्थ्यो, अस्ति भर्खर आउनुभएको, उहाँहरू चाहिँ पढाइकै सिलसिलामा बाहिर, अनि भाइहरू चाहिँ यहीँ 11 पढ्दैछ अहिले। तपाईँको चाहिँ पढाइ कहाँ पुऱ्याउनु भयो? मेरो ब्याचलर फर्स्ट इयर। हजुर, हजुरको कहाँ पुऱ्याउनु भयो? मैले ट्रिपल एक्जाम दिएर बसेको। हजुर, फ्याकल्टी कुन पढ्नु भएको? कम्प्युटर साइन्स। कम्प्युटर साइन्समा तपाईँ पनि? मैले म्यानेजमेन्ट बिजनेस। म्यानेजमेन्ट, तपाईँ व्यापार गर्ने होइन, तपाईँ के डक्टर बन्ने है? होइन, आइटी गर्ने। मैले आइटी गर्ने, तपाईँ चाहिँ इन्फर्मेसन टेक्नोलोजी, किन यता त्यो इन्फर्मेसन टेक्नोलोजीतिर चाहिँ? अब सबै चिजमा नारीहरू सबै चिजमा चाहिँ एकदमै ट्यालेन्ट हुन्छन् भनेर देखाउन चाहन्छौँ होइन, हामी चाहिँ कसैले पनि जतिले पनि हेरिरहनु भएको छ होइन, हामी जस्तो नारी चाहिँ कोही पनि कमजोर हुँदैनन् होइन, हामी चाहिँ आगामी दिनहरूमा पनि यस्तै वर्ल्ड रेकर्ड राखेर होस् या पढाइको सिलसिलाले होस् तपाईँहरूलाई चाहिँ नारीहरू कोही पनि एकदमै तल पढ्न सक्दैनन् होइन, एकदमै माथि नै पढ्छन् भन्न चाहन्छु। अहिले पछिल्लो समयमा नेपालको कानुनले पनि महिलालाई निकै माथि ल्याएको छ, अनि योभन्दा अगाडि जस्तो दास बन्नु पर्दैन होइन, पहिला जस्तो सती प्रथा जस्तो सती जानु पर्दैन थियो, पहिला जस्तो श्रीमानको खुट्टा ढोगेर श्रीमानको खुट्टाको धोएर उसको पानी खानुपर्ने त्यो जमाना सिद्धिए, जमाना फेरिएको छ, महिलाहरूको पनि के अरे चेत खुलेको छ, बौद्धिक विकास भएको छ होइन, स्तर बढेको छ, अहिले महिलालाई कम आँक्न मिल्दैन, कम भन्न मिल्दैन पनि, महिला पुरुष समान हुन् र जो तपाईँले काम गर्नुभयो त्यो पनि एउटा महान हो होइन। जस्तै यसको अलावा अरू के गर्नुहुन्छ? डान्स क्लास पनि चलाउनुहुन्छ क्या अरे होइन? मैले दुइटा स्कुलमा डान्स पनि सिकाउँछु होइन, आफ्नै कल्चर पनि छ, अनि सानोदेखि ठुलैसम्म डान्स सिकाउँछु, मैले जुम्बा क्लासहरू पनि सिकाउँछु, अनि अब यो चाहिँ आर्थिक स्थिति कम हुने बच्चा होस् या ठुलै व्यक्ति होस् होइन, उहाँहरूलाई चाहिँ हामी विथआउट कस्ट पनि डान्स सिकाउने गर्छौँ फ्रीमा पनि। हजुर, जस्तै तपाईँले जुम्बा सिकाउँछु भन्नुभयो यहाँले जुम्बा होइन, त्यसपछि त्यसको अलावा के बिबोइङहरू गराउनुहुन्छ अथवा वेस्टर्नहरू पूर्वेलीहरू खास लोक सालसा यस्तो के भन्छ थुप्रै के छ? मैले बिबोइङ चाहिँ गराउँदिनँ, मैले बलिहप बलिउड अनि अलिअलि कन्टेम्पोररी सिकाउँछु, अनि टप्पा मारुनी सिकाउँछु। टप्पा र मारुनीहरू? हजुर हजुर। जस्तै तपाईँहरूको कल्चरको नाम र ठेगाना पनि भन्दै सजिलो हुन्थ्यो कि कोही सिक्न चाहनुहुन्छ होला तपाईँहरूसँग होइन, तपाईँहरूसम्म आइपुग्न चाहनुहुन्छ होला, यदि ठेगाना भनिदिनु भए तपाईँहरूको कल्चर खोज्दै आउनुहुन्थ्यो होला सायद। हाम्रो चाहिँ यो मातातीर्थ बालागाउँमा पर्छ होइन, गोल्डन आई डान्स सेन्टर हो, कतै इन्क्वायरीमा सोधेर चाहिँ हाम्रो नम्बरहरू चाहिँ हजुरले पत्ता लगाउन सक्नुहुन्छ भन्न चाहन्छु, गोल्डन आई डान्स सेन्टर। हजुर, अनि पढाइ चाहिँ कस्तो चल्छ तपाईँको चाहिँ?
मेरो पढाइ कस्तो छ भन्नुभएको? हजुर हजुर, त्यस्तो धेरै म ट्यालेन्ट पनि होइन, त्यस्तो पढ्दै नपढ्ने पनि होइन, मेरो ठिक्क मिडियम। हजुर, तपाईँ विशेष गरी नाच्न चाहिँ ट्यालेन्ट, पढाइमा मध्यम स्तरको, भविष्यमा चाहिँ के भन्न चाहनुहुन्छ? म भविष्यमा मेरो धेरै सोचहरू छ होइन, अब रेकर्ड राखिसकेँ, अब म दुई तिन दिनपछि नै म आफ्नो गीतको कभर सङ पनि निकाल्दैछु होइन, हजुर, अनि त्यसपछि म सोसल वर्क पनि गर्छु र जति पनि यो म लुकेको प्रतिभाहरू छ म त्यो अगाडि पनि लिएर आउँछु र महिलाहरूलाई दिनुपर्ने मैले जति पनि आफूले सक्छु होइन त्यसरी महिलाहरू सबैलाई हेल्प गर्न चाहन्छु र ड्रेसमा मलाई धेरै चेन्जेसहरू लिएर आउन मन छ। अहिले जति पनि तपाईँहरू देख्न सक्नुहुन्छ है, अलिकति पहिलाभन्दा त अलिकति डेभलप त भएको छ नेपाल होइन, तर हाम्रो यो जसरी नेता राष्ट्रपतिहरू अलिकति स्ट्रिक्ट नभएर होला है, त्यसरी हाम्रो देश अलिकति ब्याकवर्ड हुँदै गइरहेको छ। ठाउँ ठाउँमा गएर देशको स्थिति कस्तो छ भनेर हेर्नुपर्छ जस्तो चाहिँ लाग्छ कि होइन, यस्तो हत्या हिंसा होइन, नारीहरूलाई एकदमै यो बलात्कार होइन, यस्तो केसहरू एकदम बढिरहेको छ, उहाँहरूले चाहिँ गाउँघरतिर के भइरहेछ भनेर स्थिति बुझ्नुभएको भए सायद यस्तो हुँदैन थियो होला होइन, र बहिनी र म मिलेर चाहिँ यो चाहिँ रोकथाम चाहिँ गर्न चाहन्छौँ होइन, त्यसको लागि यहाँले रोकथाम गर्न चाहन्छु भन्नुभयो नि, खासमा के गर्दा चाहिँ रोकिन्छ होला, कसरी जनचेतना जगाउन सकिन्छ होला, यहाँहरूको विचार कस्तो छ? जस्तै यहाँले अभियानै सुरु गर्न लाग्नु भएको छ भनेपछि त कुनै अवधारणा होला, कुनै योजना होला होइन, यो कुरा गर्दाखेरि अथवा यो काम गर्दा चाहिँ यो अलिकति कम हुन्छ, बलात्कार हुनु, हत्या हिंसा हुनु कम हुन्छ भन्ने केही दिमागमा सोच्नु भएको होला, के छ त्यस्तो? सुरु त यस्तो हुनु पऱ्यो, हाम्रो कानुनै एकदमै स्ट्रिक्ट हुनु पऱ्यो होइन, हाम्रो नेताहरूले बोलेर मात्र हुँदैन कि, गरेर देखाउनु पऱ्यो होइन, सायद कानुन स्ट्रिक्ट हुने भएको भए यो बलात्कार हत्या हिंसा एकदमै कम हुन्थ्यो होइन, यस्तो गर्ने व्यक्तिहरूलाई चाहिँ फाँसीको सजाय नै हुनुपर्छ होइन, हाम्रो देशमा फाँसीको सजाय नभएर एक दुई वर्षमै जेलबाट बाहिर निकाल्ने प्रविधिहरू पनि बढिरहेको छ कि, यसलाई चाहिँ हामी रोकथाम गर्न चाहन्छौँ र यो कानुनी रूपमा पनि एकदमै बलियो हुनुपर्छ जस्तो लाग्छ। तर यहाँले यति भनिरहँदाखेरि साउदी अरब विश्वको एउटा कडा कानुन भएको देश जहाँ चाहिँ फाँसी सुलीमा चढाइन्छ अथवा शिरछेदन गरिन्छ बलात्कार हत्या हिंसा गर्ने मान्छेलाई, तर त्यहाँ पनि त बलात्कार भइरहेका छन् होइन, कानुनले मात्रै नसेक्दो रहेछ नि त भन्ने त देखियो नि होइन र, जस्तै साउदी अरबको उदाहरण हेर्दा पनि हजुर यस्तो हुन्छ, कानुनले मात्र नसक्ने भन्ने हुँदैन होइन, सबैजना मान्छेको के हुनु पऱ्यो भने मैले चाहिँ यो काम म एकदमै जोगिएर बस्नुपर्छ होइन, म चाहिँ राति राति घरबाट निस्किनु हुँदैन, आफ्नो घरको ढोका चाहिँ बन्द गरेर होइन, कोही अब बाहिरतिर रिलेसन नराखेर होस् या कानुनी रूपमा आफूले केही भनेर होस् होइन, मिडिया मार्फत भनेर होस्, सबैले सबैजना ओहिरो लागेर मिलेर गऱ्यो भने त सायद कमै हुन्छ होला होइन। हजुर, सायद यहाँले सायदको कुरा गर्नुभयो, तर अलिकति जनचेतना वृद्धि, जनचेतनाको स्तरलाई माथि नउठाइन्जेलसम्म सायद यो कम नहोला, किनभने तपाईँले मैले साउदीको उदाहरण दिइहालेँ, अर्कै हाम्रै गाउँघरकै त हाम्रै वरिपरिको उदाहरण दिँदा पनि एउटा पशुलाई दाम्लामा बाँधिराखिन्छ, कतिन्जेल बाँधेर राख्ने, तर त्यो दाम्लाबाट खुस्किएको दिन उसले अवश्य पनि बाली खान्छ, बिगार गर्छ, किनकि उसको जनचेतना, जनस्तर, सोचाइ वृद्धि भएको हुँदैन। यसर्थ म भन्छु कानुनभन्दा पनि चेतना वृद्धि होइन, शिक्षाको विकास गर्दा चाहिँ हुन्थ्यो कि? हजुर, यो गाउँघरतिर के भइरहेछ भने अशिक्षित को कारणले पनि यो सबै भइरहेछ होइन, हामी चाहिँ गाउँघरतिर गएर बच्चाहरूलाई होस् या अलिकति ठुलो मान्छेलाई पनि के कुराले चाहिँ उहाँहरूलाई शिक्षित बनाउन सकिन्छ होइन, आफूले दुई शब्द भनेर हुन्छ या अलि शिक्षित व्यक्तिलाई त्यहाँ लगेर काउन्सिलिङ गरेर हुन्छ कि होइन, यो चाहिँ हामी अवश्य गर्छौँ। ओके, तपाईँहरूको अभियान सक्सेस होस्, त्यसमा हामी पनि हातमा हात काँधमा काँध मिलाउने नै छौँ होइन, हाम्रो साथ हर हमेसा रहने नै छ। अघि यहाँले भन्दै हुनुहुन्थ्यो म कभर सङ गर्दैछु भनेर, एउटा गीत सुन्छौँ हामी यतिलाई, कसो हुन्छ? ओके, कुन गीत सुनाउनुहुन्छ? म चाहिँ यो मायाको बारेमा सुन्छु। मायाको बारेमा हजुर नाच्नु पर्यो, प्रीतिको फूल सँगाली राखेको कुसुमेरु माल। थैंक
वाओ मायाको बारीमा प्रीतिको फुल सम्हाली राखिदेऊ कुसुमे रुमाल तर अलिक सम्हाल्ने बेला भएको छैन त्यो त्यो दिन पनि आउला होइन दिदीको त अब भएकै होइन त्यस्तो होइन माया त अवश्य सबैसँग परिहाल्छ नि यत्रो दर्शकले माया गरिदिइरहनु भएको छ माया त सबैसँग हजुर जस्तै उहाँले गीत गाउनुहुन्छ तपाईँ चाहिँ के छ एक्स्ट्रा ट्यालेन्ट चाहिँ के छ तपाईँसँग चाहिँ म अलिअलि त्यस्तो वाउ क्या है तपाईँ दिदी बहिनी नै गाउने दिदी बहिनी नाच्ने है यही घरमा दुई दुईवटा ट्विन्स दुदी होइन चारजना होइन दिदी पनि ट्विन्स बहिनी भाइ पनि ट्विन्स दिदी पनि गाउने बहिनी पनि गाउने होइन एकदम राम्रो तपाईँ चाहिँ कुन गीत सुनाउनुहुन्छ त मलाई खासै गाउन आउँदैन गीत खासै नआए पनि फरक पर्दैन अलिअलि आयो हुन्छ हे कान्छ मलाई सुनको तारा कसै देऊ न त्यो तारा मात्र होइन जुन पनि झारी देउला ए कान्छ मलाई सुनको तारा कसै देऊ न त्यो तारा मात्र होइन जुन पनि झारी देउला त्यो क्या स्विट है स्विट भोइस पनि यति स्विट छ उहाँ मिडियम स्तरको स्टडी गर्नुहुन्छ पढाइ उहाँको मिडियम स्तर छ तपाईँको चाहिँ कस्तो छ स्कुलमा पढाइ चाहिँ धेरै नै ट्यालेन्ट चाहिँ होइन त्यस्तै मिडियमै हो हाम्रो घर दुई तिन हामी तिनजना चाहिँ एकदमै पढ्ने हुनुहुन्छ होइन हाम्रो घरमा अनि तिनजना चाहिँ मिडियम हुनुहुन्छ तिनजना चाहिँ किताबी किरो नै भन्न मिल्ने तिनजना चाहिँ एकदमै पढ्ने हो पढ्ने तपाईँ स्पिच कतिको दिनुहुन्छ धेरै स्पिच दिने व्यक्ति त होइन म होइन तर नारीको लागि चाहिँ अवश्य स्पिच दिनेछु म जस्तै तपाईँ एक दिनको लागि प्रधानमन्त्री भन्नुभयो नारीको लागि होइन यहाँको हरेक कुरो चाहिँ क्षमता वृद्धि शैक्षिक स्तरदेखि लिएर हरेक कुरो चाहिँ यहाँ चाहिँ वृद्धि गर्नुपर्ने स्तर उठाउनु पर्ने भयो त्यसको बारेमा तपाईँले स्पिच दिनुपऱ्यो भने कसरी दिनुहुन्छ होला यस्तो मैले के गरेँ त्यो ठाउँ पाएँ भने त होइन अवश्य नै बोल्छु होला तर अहिले बोल्नुभन्दा पनि त्यो ठाउँ पाइसकेपछि बोल्दा पो रमाइलो त होइन अनि के म चाहिँ सायद नारीकै लागि चाहिँ लड्थ्यो होला होइन नारी भनेपछि हामी एकदमै सपोर्ट गर्छौँ नारीलाई होइन तर तपाईँले यति भनिरहँदा पनि त्यो ठाउँमा पुगेपछि गर्छु होला भन्दा त त्यो एउटा जय भोलि भन्ने एउटा के मलाई ठ्याक्कै याद भएन होइन उहाँले लेख्नुहुन्थ्यो जय भोलि भन्ने हजुर भोलि बात चाहिँ के अरे भोलि बात भैरवनाथ रिमालको थियो होइन त्यस्तै हुन्छ जस्तै भइसकेपछि त त्यो हुन्छ पनि नहुन पनि सक्छ तर किनभने हामीले प्र्याक्टिकली हेर्दै आउँदा पनि घर बनाउनुभन्दा अगाडि जग्गा हेर्छौँ जग्गा हेरेपछि त्यो घडेरी बनाउँछौँ घडेरीमा कति फिट तल गहिरो खन्छ खन्ने हो त्यो अनुसारले बनाउँदै हुँदै आउने हो एकैचोटि प्रधानमन्त्री बनिसकेपछि त अवश्य पनि त्यो नाउ लागि फेरि भनाइकै एउटा मात्रै हो त्यो ठाउँसम्म पुग्न पनि हामीले स्ट्रगल गर्नुपर्ने नै हुन्छ होइन एकैचोटि त्यो ठाउँसम्म पुगेर मात्र बोल्छु भनेका होइन कि अब हामी यो आगामी दिनहरूमा चाहिँ नारीको लागि चाहिँ लड्दै जान्छौँ र त्यो ठाउँसम्म पुग्ने प्रयास गर्छौँ हामी ओके मानिलिनुहोस् तपाईँ एक दिनको लागि प्रधानमन्त्री भन्नुभयो पहिलो काम चाहिँ के गर्नुहुन्छ म चाहिँ यो हत्या हिंसा चाहिँ कम गर्थेँ होला होइन कानुनी रूप चाहिँ बलियो बनाउँथेँ अनि यो काठमाडौँमा भएको धुलो होइन बाटोलाई चाहिँ सफा गर्नलाई चाहिँ धेरै व्यक्तिहरूलाई चाहिँ अगाडि बढाउँथ्यो होला दिदीको विचारमा कतिको सहमत हुनुहुन्छ कि तपाईँ चाहिँ के गर्नुहुन्थ्यो हजुर तर यो मानिदेऊ भन्दा पनि होइन हाम्रो देशलाई युवा प्रधानमन्त्रीकै खाँचो छ खासमा अहिले होइन धेरै हुनुभयो कि एज कटेको प्रधानमन्त्री राष्ट्रपति धेरै हुनुभयो होइन तर अब हामीले पनि सोच्नुपर्ने हो कि युवा प्रधानमन्त्री युवा राष्ट्रपति बन्यो भने चाहिँ देशलाई के हुनसक्छ भन्ने हामीले सम्झिने सोच्नु पऱ्यो कि त्यो चाहिँ तर अहिले हामी अलिकति योग्यता छैनौँ हामीले पनि धेरै कुरा सोच्नुपर्छ सिक्नुपर्छ होइन दिदीले भनेको कुरामा एकदम ठिक छ अहिलेसम्म हामी गीत सुन्यौँ तपाईँहरूको विचार सुन्यौँ र विविध विषयमा कुराकानी गऱ्यौँ अब हामी तपाईँको फेरि अर्को ट्यालेन्ट हेर्न चाहन्छौँ अहिले के देखाउनुहुन्छ हामीलाई हामी चाहिँ टिकटक गर्छौँ है त टिकटक गर्नुहुन्छ अहिले पछिल्लो समयमा टिकटक म्युजिक अलिक एकदम के अरे लहर पनि चलेको छ होइन सबैले गर्ने गर्छन् पनि ओके ओके हामी टिकटक हेर्छौँ त्यसपछि हामी कुराकानी फेरि जोड्नेछौँ वाओ
क्या दामी, हाउ नाइस है, कति मिठो, कति राम्रो, कति मिठो कला है, एकदमै तपाईँहरू जति सुन्दर हुन्छ त्यति राम्रै हुनुहुन्छ, त्यति नै तपाईँहरूको कला पनि त्यति नै हुन्छ। एक त तपाईँलाई हामीले ठ्याक्कै हेर्दा प्रियङ्का कार्कीकै जस्तो पनि देखिरहेको छौँ, उहाँलाई चाहिँ चाहिँ नि के नम्रता श्रेष्ठ जस्तो होइन होइन रियली भने हो तपाईँ साँच्चै प्रियङ्का जस्तै देख्नु भएको छ, खास के कस्तो लाग्छ आफूलाई चाहिँ? होइन सबैजनाले भन्नुहुन्छ है, सबैजनाले भन्नुहुन्छ है, खुसी पनि लाग्छ अब उहाँ जस्तो कलाकार त्यस्तो राम्रो डान्स गर्नुहुन्छ, त्यस्तो राम्रो एक्सप्रेसन गर्नुहुन्छ, खुसी पनि लाग्छ होइन, तर आफूलाई आफ्नो नामले चिनिँदा चाहिँ अलिकति रमाइलो हुन्छ होइन, त्यही हो तपाईँ चाहिँ नम्रता जस्तै हो, क्युट हुनुहुन्छ, एकदम गोलो फेस क्युट हुनुहुन्छ, थ्याङ्क यू, तर होइन त्यस्तो चाहिँ होइन, को जस्तै हो त? म रुबिसा जस्तै आफ्नो परिचय आफैसँग होइन। ओके फेरि हामी अर्को तपाईँको टिकटक हेर्छौँ, म्युजिकली हेर्छौँ, कुनमा गर्नुहुन्छ? हामी तिम्रो मायाले, तिम्रो मायाले, ओके यो होइन एकदम मिठो, एकदम राम्रो तपाईँहरूको कला होइन, मल्टी ट्यालेन्टेड भन्छ कि यसलाई चाहिँ होइन, होइन नाच्न पनि, गाउन पनि, टिकटक गर्न पनि, अरे वाह बौद्धिक है के मल्टी ट्यालेन्ट भन्छ यसलाई। ओके तपाईँ चाहिँ फ्युचरमा के पो भन्न चाहनुहुन्छ भन्दै हुनुहुन्थ्यो, उहाँ त समाजसेवी, तपाईँ चाहिँ के भन्नुहुन्छ? हामी समाजसेवीलाई चाहिँ निरन्तर अगाडि लग्छौँ होइन, दुवैजना समाजसेवी हजुर, फाउन्डेसन खोल्ने विचार चाहिँ के हो? हजुर हामी रुबिसा एलिसा फाउन्डेसन छिटै खोल्दैछौँ, रुबिसा एलिसा फाउन्डेसन चाँडै खोल्दै हुनुहुन्छ, यसले चाहिँ गरिब दिन दुखीको सेवा गर्नेछ हजुर, कहिलेसम्म सञ्चालनमा आएको देख्न पाउँछौँ हामीले? अब हाम्रो यो 1.5-2 महिना जति टाइम लाग्छ होला, हाम्रो सर्टिफिकेट आएपछि हामी खोल्छौँ होइन, अनि प्लस म्युजिक भिडियोहरू होइन मा चाहिँ हामी गर्छौँ होला, म्युजिक भिडियो गर्छ जस्तै गिनिज वर्ल्ड अफ रेकर्डमा नाम लेखाइसकेपछि त्यसको फेसिलिटिजहरू अथवा पाउनुपर्ने के चाहिँ पाइँदो रहेछ त? हामीले गिनिज वर्ल्ड रेकर्डमा फेसिलिटिज पाइन्छ भनेर गरेको त होइन, होइन त्यो पक्कै होइन, तर केही के पाउँछ रहेछ जानकारीको लागि? केही पनि पाइँदैन होइन, हामीले आफ्नो नेपालको नाम मात्रै विश्व सामु चिनाउने हो होइन, त्यो हामीलाई सर्टिफिकेट चाहिँ एकदमै हामीलाई एकदम इम्पोर्टेन्ट हुन्छ सर्टिफिकेट हजुर, त्यो विशेष पुरस्कारको व्यवस्था केही हुँदैन त्यस्तो हुँदैन। ओके हामी कार्यक्रममा करिकरि अन्तिम अन्तिममा आइसकेका छौँ होइन, यहाँसँग कुराकानी गरिरहँदाखेरि, यहाँसँग कला हेरिरहँदाखेरि, देखिरहँदाखेरि घन्टौँसम्म यसरी नै भलाकुसारी गरिरहन मन लाग्छ, तर पनि हामीले समयलाई पनि ख्याल गर्नुपर्ने हुन्छ, फेरि हामी अर्को भागमा अर्को एपिसोडमा अवश्य पनि यहाँसँग जोडिने नै छौँ, बाँकी कुराकानी हामी अर्को भागमा गर्ने नै छौँ, तर अहिले चाहिँ हामी बिदा लिन्छौँ र छुट्नुभन्दा अगाडि हाम्रो हामीलाई हेरेर बसिरहनु भएको आम दर्शकहरूलाई के मेसेज दिनुहुन्छ? कुराकानीको दौरान भएको कुनै कुरामा कुनै अब्जेक्सन छ कि, कुनै सजेसन छ कि, या त कसैलाई केही मेसेज छ कि, के भन्न चाहनुहुन्छ तपाईँबाट? हजुर म मेरो भ्युअर्सहरूलाई होइन जति पनि तपाईँको यो प्रोग्राम हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने म आफू नारी भएको कारणले पनि म आफू पुरुषलाई भन्दा पनि म नारीलाई एकदम धेरै हेल्प गर्न चाहन्छु, जति पनि हाम्रो भ्युअर्सहरू हुनुहुन्छ उहाँहरूलाई हामीलाई के सोध्न मन छ होइन, हामीबाट जति पनि हेल्प चाहिएको छ भने हाम्रो यो गोल्डन आइस सेन्टरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ र यसै गरी हामी राम्रो राम्रो काम गर्दै जान्छौँ र हामीलाई हजुरहरूकै मायाको खाँचो छ र जति यो माया सधैँ हाम्रो आगामी दिनहरूमा पनि दिनुहुन्छ भनेर आशा राखेको छु र म जतिसम्म म बाँचुन्जेल म मेरो देशको लागि गर्नेछु र म मेरो देशलाई डेभलप कन्ट्री बनाउन चाहन्छु, अस्ट्रेलिया जस्तो बनाउन चाहन्छु, मेरो सोचमा त्यस्तो आउँछ, म सपनामा पनि त्यस्तै देख्छु कि कहिलेकाहीँ हजुर, त्यस्तो बनाउन चाहन्छु म र मैले यो बोलेर मात्र होइन म यो सक्सेस गर्न चाहन्छु हजुर। ओके तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, सेम प्रश्न तपाईँलाई पनि? हजुर त्यही हो, सबैजनाले माया गरिदिइरहनु भएको छ होइन, आगामी दिनमा पनि यसरी नै माया गर्दै जानुहोस् होइन, हामी नारीलाई हजुरहरूको सपोर्टको एकदम खाँचो छ र हाम्रो राष्ट्रपतिले होइन राम्रो काम गर्दै हुनुहुन्छ, पक्कै पनि आगामी दिनमा यस्तै राम्रो काम गर्नुहोस् होइन, यो गाउँहरू गाउँघरतिर चाहिँ देशको हालत चाहिँ के छ भनेर बुझिदिन जानुहोस् होइन, यसो गरेमा हाम्रो देशमा
हत्या हिंसा चाहिँ एकदमै कम हुन्थ्यो होला होइन. सबैले हेरिदिनु भइरहेछ, माया गरिदिनु भएछ. अर्को पनि हामी वर्ल्ड रेकर्ड पक्कै पनि राख्छौँ र देशको नाम चाहिँ उच्च स्थानमा पुऱ्याउँछौँ भन्न चाहन्छु. हुन्छ, यहाँहरू दुवैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद. हुन्छ, थ्याङ्क यू दाई, थ्याङ्क यू.